मैले प्रकाश भाइलाई दोष लाउन खोजेको होइन। बोल्दाखेरि पनि यदि म यहाँ अतिथि हुन्थेँ भने ठिकै थियो, होइन भने हाम्रो संस्थाको प्रथम संस्थापक अध्यक्षको एउटा रेस्पेक्ट हुन्छ, उहाँ चाहिँ सुपेरियर गेट हो अथवा ट्रस्टी प्रमुख हुन्छ। यी चाहिँ जहिले लास्टमा सकेछन् उनीहरूले केही एन्सरहरू गर्ने गरी बोल्ने हो। अब उहाँभन्दा पछि पढ्यो भने त के भयो त भन्दाखेरि उहाँको विषयमा नि मैले खण्डन गर्ने पर्ने हुन्छ नि त। त्यही भएर साथीहरूलाई नि एउटा घमण्ड के नहोस् भने मैले 2 वर्ष कार्यक्रम कोभेन्ट्री समाज चलाएँ, म त के काने गरेँ त्यो पनि होइन। फेरि 2 वर्ष चलाउनु भयो त्यो पनि एकदम थ्याङ्क यू। एउटा सोफाबाट आएको कोभेन्ट्री समाज, चन्द्र मैनाली दाइले भन्नुहुन्थ्यो यो कोभेन्ट्री समाज भन्ने कहाँ छ र यहाँ त आयो त यस्तो भन्नु त यही हो क्या दाइ, अब हुन्छ हल्लाखल्लामा हुन्छ भनेर बनाएको समाज हो। यहाँसम्म आउँदाखेरि यति राम्रो राम्रो फिचरहरू हामीसँग छ। महिला दिदीबहिनीहरू त्यस्तै हुनुहुन्छ, यति सक्रिय हुनुहुन्छ। आज 70-80 जनाको कोष एकातिर चलेका छन्। आर्थिक ट्रान्जेक्सन गर्दा 4-5 वर्षसम्म कुनै एउटा डिबेट छैन, कफी सँगै खाएका छन्, चाडबाड मनाएका छन्। अर्को माथि समूह छ, त्यो त हामीले जन्माएको चिज हो नि, हाम्रो युनिटीले जन्माएको चिज हो। हामी केटा मान्छे भन्ने भित्र 5 जना मान्छे बसेर कफी खाने वातावरण यो समाजले दिएको छैन। त्यही भएको हुनाले यो समाज हामीले चाहिँ यस्तो वा बनाउने हो भने हामीलाई लचकता पहिला चाहिन्छ। हामी पदमा बसेको मान्छे एक स्टेप झुक्नै पर्छ क्या। यसले यो भनौँ, यसले त्यहाँ कुरा काटो, त्यसले यो शब्द बोलो, होइन। 2टा कान किन बनाएको? एउटा सुन्ने, एउटा उडाउने, राम्रो कुरा लिने। त्यो भएको भएर साथीहरू जो आउनुहुन्छ समाजमा प्लिज पक्षपात नगरिदिनु होला। तर मलाई चाहिएर होइन, मैले भर्खरै भनिदिन्छु, यहीँ पनि पक्षपात छ। यहाँ अतिथि मैले फेरि मलाई चाहिएर होइन है, म एउटा त्यस्तो मान्छे जसलाई चाहिँ जुन पदमा बस्दा नि पानी बाँड्ने मान्छे हो। म पोर्चुगलमा म आइसिसी हुँदाखेरि मेरो अर्को साथीले जित्नुभयो, तर मैले त्यो कार्यक्रम होल कार्यक्रममा पानी बाँड्दाखेरि साथीहरूले बेलुकी यति वाइ यति थ्याङ्क यू दियो कि हार्दिकता चाहिन्छ कि मान्छेमा। कोभेन्ट्रीकै दुईटा संस्थाको अध्यक्ष हो म, तर आज एउटा अतिथिमा पनि बोलाउने हैसियत छैन यो संस्थाको। म यहाँबाट लन्डन, प्लम स्टेट अथवा साउथल अथवा एनिवेयर कहीँ गएँ भने पनि मलाई देख्यो भने एकदम त्यो मलाई चाहिएर होइन, तपाईँहरूको संस्थाको त्यो पनि एउटा संस्थाले जन्माएको एउटा मेम्बर हो क्या म पनि। मैले कति क्षमता कति मेरो बुद्धि यहाँ लगाएँ आई डोन्ट नो। तपाईँहरूले के दिन सकेँ के दिन सकिनँ, तपाईँहरूले एक्सपेक्ट बढी गर्नुभएको थियो होला, मैले दिन सकिनँ होला सायद। तर मैले यति भनिदिन्छु, यदि संस्थामा बसेका कुनै साथीहरूले गोविन्दको कन्ट्रिब्युसन कहीँनिर कम छ यो संस्थामा बसेर बाहिर अथवा भित्र बसेर भन्छ भने तपाईँहरूले ल्याएका हरेक कार्यक्रममा भात पकाउने ठाउँमा हाम्रो परिवार अगाडि छ, चाहे म चाहे मेरो दाइ होस् चाहे मेरो बुढी होस्। बाँड्ने ठाउँमा मेरो परिवार अगाडि छ, त्यो कुनै पदको कुरा छैन। खेल्ने ठाउँमा मेरो 3टा छोरा त खेल्न हिँड्छन्। अस्ति भर्खर कोभेन्ट्री नेपाली समाजकै नाममा सेकेन्ड भएर आएका होइन, 3टा त मेरो रेस्टुरेन्ट बन्द गरेर गएछन्। हरेक मान्छेको दिन हुन्छ, कसैका साना छोराछोरी होलान् 5 वर्षपछि फेरि उनीहरूले गाइड गरेर त्यही ठाउँमा पुग्छन् क्या। मैले अहिले घमण्ड गरेको होइन। यहाँ कता कता गोविन्दको भूमिका जहिले नेगेटिभ भन्ने जस्तो पनि छ, किनभने छिटो हिँड्ने मान्छेलाई खेद्छ नि त, अभियसली हो। किनभने त लतर मान्छे पछि लतर गर्छ, हिँड्नै सक्दैन, त्यही भएको। र अर्को कुरा भैलो खेल्ने ठाउँमा आयो, हुन त आफूलाई रमाइलो चाहिएला नि होला, ल तँ यो ग्रुपमा परेछन् भनिदिएछन् साथीहरूले। आमा मरेको वर्ष दिनको शोकमा पनि हामी गएर भैलो खेलेर समाजलाई कन्ट्रिब्युसन गरेका छौँ। भनेपछि गोविन्द अथवा गोविन्दका मान्छे कसैले भनिराख्नु भएको दिमागमा भ्रम छ भने त्यो हटाइदिनु होला। सोझा मान्छेलाई फरक पर्छ, बुझ्ने मान्छेलाई केही फरक पर्दैन। हामीसँग डाक्टर निता बहिनी यहाँ अगाडि हुनुहुन्छ, मेरो अत्यन्त छिमेकी हुनुहुन्छ। उहाँलाई नेपालको यो खुरापाल्ती पोलिटिक्स उहाँलाई केही पनि थाहा छैन। उहाँले चाहिँ कसैले गरे गोविन्द काम छैन भन्नु त्यही बुझ्नुहुन्छ, गोविन्द दाइले राम्रै गरे नि भन्नु बुझ्नु भने त्यही बुझ्नुहुन्छ। मेरो घर पाहुना आउँदा साइकल यात्री आएको थियो, दाइ मैले खाना खुवाउँछु भनेर आएर लिएर जानुभएको। वाट एभर कसरी चिन्नुभयो आई डोन्ट नो। तर एउटा आएको पाहुनालाई, मेरो घरमा आएको गेस्टलाई मैले लान्छु भन्नुहुन्छ नि, अथवा हाम्रो कोभेन्ट्रीमा कोही आएको मान्छेलाई यसलाई स्वागत गर मैले लान्छु भनेर अर्को समाजले भन्छ भने
कोभेन्ट्री बिस्तारै बुस्ट हुँदैछ, कोभेन्ट्री राम्रो हुँदैछ भन्ने नलेज हुन्छ। यहाँ सबै नेपालमा केही न केही गरेर आएको जेनेरेसन हो। अब हामीले सिकाउने भनेको हाम्रा बच्चा बच्चीलाई सिकाउने भन्ने बेला भन्ने न भजन गाउन बसो तैँले बजाउन जान्दैनस् भनिदिएको छ, मादल खोजिदिएको छ। मलाई अलिअलि बुवाहरूको लेभलमा भजन गाउन हिँड्दाखेरि तैँले जान्दैनस् भन्ने के मलाई रिस उठ्थ्यो, झनक्क रिस उठ्थ्यो। माझा गएर बस्थेँ म, गर्दा गर्दै मैले राम्रो मादल बजाउन सिकेँ। आज कहीँ पनि जाँदाखेरि मैले 2-4 शब्द भजन गाउन जान्ने सक्दा गोविन्द अगाडि आइया भन्ने त बनाएँ नि भने जस्तै मेरा छोराछोरीले कहिले बनाउनु त त्यसले तैँले जान्दैनस् भने छ ल खेट्या, महिला दिदीबहिनीलाई तैँले जान्दैनस् भने छ ल खेट्या, ती जायो तैँले जान्दैनस् भने छ केटै मान्छे बोलेको छ। कोही पनि त्यही छ कि कोही यहाँ होइन अरू संस्थामा पनि त्यही छ। तर तँ समथिङ डिफ्रेन्ट गराऊँ न त कोभेन्ट्रीलाई, समथिङ डिफ्रेन्ट गराऊँ के, ओपन बनाऊँ, खुल्ला बनाऊँ। यस्तो मिलेका साथीहरू कम्ती ल आजबाट एउटा कमिटमेन्ट गरौँ कोभेन्ट्रीमा म हुँ भनेर हिँड्ने सङ्घ संस्थामा यताउति लागेका साथीहरूको 50जना साथीहरूको बिचमा एउटा कमिटमेन्ट गरेर महिनामा 2 महिनामा एक दिन कफी सँगै खाऊँ न त। कतिवटा नयाँ कुरा आउँछ, नयाँ कुरा कतिवटा त दुखेका मन आफ्ना तिक्तताहरू त्यहाँ मेट्ने प्लेटफर्म हुन्छ नि त। बल्ल बल्ल यो एउटा समाजको साधारण सभा हुन्छ 2 वर्षमा, यसो बोल्न थालो छिटो छिटो भन्ने कुरा आउँछ, होइन के अरे भन। अनि योसित हिँडेपछि यो चाहिँ यस्तो मान्छे भयो, सुभाषसित हिँडेपछि यो मान्छे त हाम्रो यहाँ भरतजी हुनुहुन्छ, मेरो घर आउनुभयो एक दिन। सर फोटो खिचौँ एउटा भने मैले जिस्काएर हुन्न साथीहरूले फेरि यहाँ भन्नुभयो। कसरी भन्नुभयो आई डोन्ट नो वाइ। म त कसम मेरो 70 तँलाई मार्छु भन्ने मान्छेसित नि म त सबभन्दा पहिला फोटो पोस्ट गर्छु। एक दिन बाबुरामजीलाई भेटेँ मैले, दर्शन नेपाल कमल गुरुङको दोकान थियो क्या, उहाँ समाजको महासचिव। गोविन्द र उहाँ त मिलेको देख्नै नसक्ने साथीहरू। बाबुरामजीलाई साँच्चीकै बाबुराम बनाएको मेरो गाडीमा पोर्चुगलमा हिँड्दाखेरि 2009देखि मेरो गाडी थियो। जति दिन उहाँलाई भेटेँ, नरेन दाजु भन्ने एउटा दाजु हुनु त, उहाँ हुँदाखेरि उहाँ पछाडि नभए उहाँ जहिले नै अगाडि हो, त्यति मित्रता हो हाम्रो। सँगै हिँडेपछि त एउटा लगाइदिएको छ, के गरेको छ यसो भनेको छ, उसो छुट्याएको छ। अनि एक दिन चाहिँ बल्ल बल्ल भेटेँ क्या त्यो दर्शन नेपालमा एक्लै लाइनमा, ठ्याक्क फोटो खिचेर गोभेन्ट्री नेपालीको महासचिव भनेर फाटे फोटो हालिदिएँ। फोटो खिच्न डराउनु पर्ने भाइ, यस्तो समाजको हामीले परिकल्पना गरेको होइन। यो समाज मान्छेलाई डिभाइड गर्ने समाज बनाउने हो भने समाज नभएको केही पनि फरक पर्दैन। किनभने बाबुआमा हुन्छन् नि मान्छेका, कुरा मिल्दैन, बाबुआमालाई लात हानेर हिँड्छ मान्छे, छोराको प्रगति हुन्छ भने विकल्प नि हुन्छ। आज तपाईँ हामीले गल्ती गरियो भने यस्ता समाज 3टा नि हुन सक्छन्, तर गल्ती गरिएन भने तपाईँ हामी एक शब्दमा मान्छे चाहिँ वार 200जना कोभेन्ट्री नेपाली समाजको साधारण सभा छ भन्दाखेरि यहाँ 200 मान्छे किन आउने। त्यो विश्वासको सिर्जना हामीले गर्न सकिया रहन्छ भन्ने कमजोरी चाहिँ लाई नै बुझ्नुपर्ने हुन्छ। हामीले आफ्नो दायरा पनि भुल्न हुँदैन। आफ्नो दायरा मैले भनिहालेँ, महासचिवज्यूले स्वागत भाषण गर्नुभयो। 2 वर्षसम्म म उपाध्यक्ष हो भनेर ट्याग बोकेर हिँडेको अर्को उपाध्यक्षको के हो त हैसियत होइन। यहाँ प्रदीपजी हुनुहुन्छ, प्रदीपजीलाई सबभन्दा पहिला कोभेन्ट्रीमा कोठा खोजेर मैले त्यहाँदेखि चिनेको मान्छे, नेपाली कार्यक्रममा मैले इन्भाइट गरेर बोलाएको मान्छे हो, उहाँ व्हाइट डायमन्डमा यहीँ हुनुहुन्छ। त्यो समाजले त के गर्यो भने झन् हाम्रो सामिप्यता आउने बढ्ने हुनुपर्ने नि। गोविन्द खत्तम छ भनेर लगाइदिँदा रहेछन्। उहाँ त मेरो नजिकै नपर्ने कहिले, यहीँ हुनुहुन्छ। प्रदीप उहाँको के बिगारेको छु र मैले गरेर सकेँ। मैले 2टा सल्लाह लिन्छु होइन। यो आज बोल्ने नै कार्यक्रम हो क्या, किनभने मैले रङ तपाईँहरूको पर्सनल कसैको बारेमा बोलेको छैन नि त होइन। ठिक छ, थ्याङ्क यू भेरी मच है। अब फेरि ऊ पनि आउला, अब फेरि अर्को अवसर पनि आउला बोल्ने। मैले महासचिव तैँले हाले थिइस्, किन छोडिस्, किन चुनाव भएन भन्ने पनि साथीहरू छन्, ठिक गरिस् भन्ने पनि छन्। तर हामी कोही कसैको दुश्मन होइन। सामाजिक प्लेटफर्ममा बसेपछि यस्ता अवसर हामीसँग जहिले पनि आउँछन्। लचकता र कम्युनिकेसन यो 2टा कुरा संस्थालाई साथीहरूले नभुलिदिनु होला। हामी महिला दिदीबहिनी भन्दा एक स्टेप कसरी अगाडि हुने भन्ने कम्पिटिसन कोभेन्ट्रीमा होस् र केही जानेका अग्रज मान्छेहरूको सुझाव सल्लाह चाहिँ बहुत इम्पोर्टेन्ट हुन्छ। सबैको सम्मान होस् र आजको यो अधिवेशन सफल होस्। र मेरो केही भनाइले तपाईँहरूलाई चाहिँ दुःख मन
कतै लागेको भए चाहिँ